नेपालसँग नै हामीले कार्तिकमा शान्तसम्म प्रतिवेदन दियो हुन्थ्यो भनेर अनुरोध भएको छ. तर हामी ठ्याक्कै कार्तिकमा शान्त भनेर भनेका छैनौँ. जतिसक्दो छिटो हामी रिपोर्ट दिने हिसाबले काम गरिरहेछौँ. र यदि कार्तिकमा शान्तभित्रसम्म भएन भने हामी मङ्सिरको पहिलो दोस्रो हप्तासम्ममा प्रतिवेदन बुझाउने हिसाबले काम गरिरहेछौँ. प्रतिवेदन चाहिँ राजनीतिक सहमति गरेर हामीले दिएको मापदण्डभित्रै बसेर प्रतिवेदन पठाउनुहोस् भनेर अनुरोध गरिरहेछौँ. त्यसैको लागि उहाँहरूलाई उत्प्रेरित गरिरहेछौँ र हामी एकदमै आशावादी छौँ कि त्यसै अनुरूप प्रतिवेदनहरू आउँछन्. र यदि कथन कदाचित यसरी प्रतिवेदनहरू आएनन्, हामीले भनेको मापदण्डभन्दा बाहिर गएर आए भने चाहिँ आयोगले आफ्नो हिसाबले त्यसको चाहिँ भनौँ न स्थानीय तहको पुनर्संरचना गर्न आयोग स्वतन्त्र छ. हाम्रो प्राविधिकहरू लगाएर हामी गर्छौँ. र हामीसँग अर्को पनि अप्सन छ कि योभन्दा पहिला हामीले जुन मापदण्डहरू दिएका थियौँ त्यो मापदण्डअनुसार 54 जिल्लाबाट हामीलाई प्रतिवेदन प्राप्त भएको थियो. त्यसैले अहिले प्रतिवेदन प्राप्त नभएको तर पहिला प्रतिवेदन प्राप्त भएको रहेछ भने त्यो प्रतिवेदनलाई पनि हामी आधार मान्छौँ र त्यसैको आधारमा निर्णय गर्छौँ. तराईका केही जिल्लाहरूमा चाहिँ काम जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो रूपमा अगाडि बढ्न नसकेको सूचनाहरू छ हामीलाई. त्यसैले हामी फेरि पनि भनौँ न मधेस केन्द्रित दलहरूलाई के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि यो स्थानीय तहको सीमाङ्कनले प्रदेशको सीमाङ्कनलाई उहाँहरूको राजनीतिक मागलाई यसले खासै असर गर्दैन. भोलि जसरी प्रदेशको सीमाङ्कन भए पनि स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण हुन जरुरी छ. त्यसैले यो प्रोसेसमा उहाँहरूका सुझाव पनि हामी समेट्न चाहन्छौँ. त्यसैले यो मौकालाई मधेसवादी दलहरूले पनि उपयोग गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ. र हामी अन्तिम घडीसम्म पनि उहाँहरूको सुझावलाई समेट्ने हिसाबले चाहिँ हामी कोसिस गर्छौँ. र हामी चाहिँ यदि जिल्ला स्तरबाट यो कुराहरू समाधान भएन, त्यो हिसाबले चाहिँ प्रतिवेदनहरू आएन भने पनि आयोगले वैकल्पिक बाटोबाट चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाउनु बाध्य हुन्छ. सरकारवालाहरूलाई राखेर प्राविधिक समितिले निर्णय गर्नुहोस् भनेर भनेका छौँ. राजनीतिक पार्टीहरू, पूर्व जनप्रतिनिधिहरू, सरकारवालाहरू, बुद्धिजीवीहरू, पत्रकार, शिक्षक सबैलाई राखेर निर्णय गर्नुहोस् भनेका छौँ. तर यो पछिल्लो समय अलिकति समय कम भएको कारणले त्यो कतिपय ठाउँमा त्यो सहभागिता नभएको गुनासोहरू पनि आएको छ. त्यसैले हामी यदि भनौँ न स्थानीय जनताहरूको फरक खालको मतहरू आयो भने त्यही प्राविधिक समिति मार्फतै हो हामीले सुन्ने, किनभने हाम्रो उपस्थिति जिल्लामा भनेको प्राविधिक समिति नै हो. त्यसैले त्यो प्राविधिक समिति मार्फतै यी कुराहरूलाई चाहिँ हामी सटाउँदै जान्छौँ.